हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ अहिले। मेरो भन्छ पहिले पाला हे बिनिता हाय हाम्रो खानेकुरा आयो है अहिले चाहिँ। कसैले मैडम हाम्रो लाग्ने बाँकी छ। मेरो वाउ दामी दामी छ रमाइलो। सिजना मोनिका ए कस्तो लागेछ तिमीहरूलाई? कस्तो लागेछ? गर्मी गर्मी गरम गरम वाउ म्याउ झ्या म्याउ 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 झ्या म्याउ। मोनिका मोनिका यता हेर न। ओइ सङ्गीता यता हेर यता हेर्नु यता यता हेर। बिनिता हे बिनिता खोइ लक्ष्मी हे लक्ष्मी लुक्छस् चढ्नु पर्छ क्या है? अनि उसले उस गर्न नै चम्केर दामी मलाई पोज मन पर्यो। कडा त्यहाँबाट यसरी यहाँबाट आएर नि त्यहाँ हो त्यो चौर आउँछ नि होइन नि यहाँबाट कस्तो एउटा यहाँबाट खिच्नु एउटा एकै ठाउँबाट खिच्नु कति छिटो यता यता फर्केको के हान्दे पिड्दे खिच्न पाएन
जब गइन्छ चट्टान बिचरा जाऊ कमाइदिनु न त्यो कमाइदिनु न यहाँ नि पत्ती गर्दो रहेछ रातदेखि तपाईँ त अरे गर हेपे गन्दी हजुरले ढाड खुट्टा यस्तो सरायो नि अहिले मलाई कस्तो चढादि दामी पखाइ नानी पखाइ एकछिन है बल्ल बल्ल चढेछ एकछिन त पख्छमै पछाडिबाट देखेछ है केही हुँदैन है पख्नै मन मिलाउँछ सेपैक्कै हुन्छ क्या कपाल है डराएर नि हो क्या नानी मिलाइदिए त बल्ल चढेछ है डरायो ए जिरो टकेको आयो क्या नानी यहाँ अलि हात सिधा राख्नु अलि यस्तो बडी अरे उसरी खुट्टा हो त्यस्तो काट्छ भन्नु है भिडियो मस्त आछ यो दिदीको फोन नानी अर्को पछि हान्दिउँ अरे हान्दै राख्नु क्या अरे के हुन भएको छ है केही नि हुँदैन देखिने अलिअलि त देखाउनु पर्यो नानी भयो पखाइ बल्ल बल्ल चढेछ है अहिले त भाँच्यो होतेरी बन्द होतेरी नि बन्द खुट्टा राम्रो देखेन भएन के हो त्यसरी होतेरी बन्द न हो त्यसरी हो यो चाहिँ राम्रो आयो गरौँ त्यो हेरेर नपाउने के पाइ पोकेसन खायो नि पास पाएको नानी एउटा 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 हाम्रो हाम्रो वाउ दामी जान नानी पछाडिबाट हान्दै त राम्रो आउँदैन है एकछिन है ओके पछाडि है हामी आइरहेको छ कि साच्ची हो यता हेर्नु यता केही बिग्रिरहेको छ उता जान्छ गोलगोल चढा ए त्यता नि हेर्छु नानी पखाइ एकछिन पछि कपाल मिलाइदिनु हामी धेरै बेर लाउँदैनौँ हामी त एकैछिन दिदियो है त्यस भनेपछि त्यो चढ्दै दिँदैन दामी आयो ओहो अब झर न झर्छु है म एकछिन है मलाई यसलाई समाउनु त डरेछ त्यो त कस्तो डर लाग्छ म पछाडि आइहाल्छु ल धन्यवाद है हजुरलाई चर्चा अँधेरा उज्याला आँट्यो म है फोटोग्राफरको पोज फोटोग्राफरको रिच यसको पोज खुट्टा यस होइन गर जा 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 हामी लाइनमा बसेको यहाँ
दामी भयो यार हजुर हाई लक्ष्मी मिता एक्सन भयो नि एकचोटि फेरि आएको फेरि ए जानु उहाँहरू जानुहुन्छ जानु अझै हामी यहाँ घुम्न आएको तर हामी चाहिँ कहाँ छ मैले भन्दैनौँ है ए मोनिका यता मोनिका सिजु यता आइदेऊ न मायालु यता आइदेऊ ओए लक्ष्मी विनिता यता आइदेन विनिता लक्ष्मी सिजना यता आइदेन छिटो मोनिका यता आउनु यता आउनु यता हेर न सबले एकचोटि हाई सबले बाई बाई खोइ त केटी अरे देखिँदै निस्किसक्यो अनि हामी हिँड्दैछौँ पार्किङ चाहिँ उता छ अरे त्यही भएर हे हाई बाई बाई हे केटीहरू हे सिजु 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 कार बाइक पार्किङ ओए केटीहरू बाई बाई ओए बाई बाई ए बाई बाई विनिता बाई म हजुरसँग मेरो स्कुटर झिक्दिन्छ लागेको राइडरहरू निस्किँदैछन् प्यासेन्जरहरू भयो वेलकम अरे ल ए मेरो तिमीहरूको के अरे योसँग त म जम्मैको मोबाइल फेरि हामी फेरि यता आइपुग्यौँ है लेफ्ट साइडको यो चाहिँ चोकमा यसको पछि हामी लेकमा आएको अहिले चाहिँ अनि यस्तो अँधेरो छ कि 6 बजेर कति मिनट गइसकेको छ हाम्रो चाहिँ अहिले चाहिँ लेक साइड आएको छौँ तर रुगा लाउला जस्तो भएको कस्तो कहाँ जाऊँ भनेको है आइज आइहाल्छ प्राइजमा दिइरहेको छु बहिनी होइन बेलुकाको समय हो किन त्यो गर्ने भनेर दिदी है मैले यो चाहिँ यो लाफिङ बुद्धा किनेको है मैले दामी छ उहाँसँग किनेको मिलाएर दिनु भएको अरे मिलाएर दिनु भएको नि हजुर नि तपाईँहरू पनि आउनु होला यस्तो दामी दामी आउँछ यस्तो औँठीहरू अनि कताको यो चाहिँ केटाहरूको लागि चाहिँ यो चाहिँ छ है एकदम खतरा चुवाकवाला रडवाला हो यो हुक्का कि यो वाला
यो कम हुन्न रे है त्यो भन्दा शिवरात्रिमा यो ठिक हुन्छ मेरो शिवरात्रि परेको प्राइसमा दिइरहेको छु तपाईँलाई परेको त कति हो कति होइन तपाईँले होइन विश्वास गर्नु त्यही हो कि सबभन्दा ठुलो कुरा होइन ओ हेर भित्र प्रिटी गर्ल औँठी के गर्ने दिदी औँठी औँठी त भयो मन परेन यसमा चाहिँ नाम लेख्न मिल्छ हो हजुर हजुर अनि बोयफ्रेन्डको नाम लेख्ने कसले लेखिदिन्छ त मैले लेख्दिनँ होइन है सुन्नु न अहिले तर कलरको पेन्टिङ छैन मसँग होइन अब तपाईँलाई लेख्नै मन लाग्छ लिनु मन लाग्छ भने भोलि आउनु होइन हजुर फोन गरेर आउनु म तपाईँलाई त्यो बनाएर राखिदिन्छु अहिले चाहिँ त्योसँग एक्सचेन्ज गरेको यो लिएको अल्लाउ त वाउ दामी ल ठिक छ मिलाइदिनु न यार कस्तो दामी रहेछ टिनी टिनी तपाईँलाई मैले मिलाउनु पर्यो म त बोल्न सक्दिनँ खतरा रात पर्यो नि त अँधेरो औ